म जीवनमा के गर्ने, कति पैसा कमाउने, कहाँ गएर पढ्ने, कहाँ कमाउन जाने, कोसँग बिहा गर्ने, यो सबै प्रश्नको उत्तर शास्त्रमा छ र यो चाहिँ हाम्रो ज्योतिष विद्याले हामीलाई धेरै मद्दत गरेको छ कि हामीले लाइफमा फोरकास्ट कसरी गर्ने, भविष्यवाणी कसरी गर्ने भन्ने धेरै सिस्टमहरू दिएको छ। तर के गर्नु, मान्छेहरूको दुर्भाग्य अहिलेको जमानामा आधुनिक साइन्सले यस्तो किसिमले दिमाग बुड्दिएको छ। जस्तै म इन्जिनियर भइकन मेरो यस्तो दिमाग बुड्दिएको थियो कि यो सबै चिज गलत हो, पौरख गर्ने, मेहनत गर्ने, अप्लाई गर्ने, बारम्बार गर्ने, मोटिभेसनल स्पिच होइन, ए जगाउने, यस यु क्यान डु इट, यस्तो किसिमले चाहिँ जे पनि गर्न सकिन्छ, जो पनि धनी हुन सकिन्छ, जो पनि होइन हिमाल चढ्न सकिन्छ, होइन जो पनि आकाशबाट डाइभ हान्न सकिन्छ, यस्तो यस्तो किसिमको कुराहरू हामी धेरै सुन्ने गरेका छौँ। तर तपाईँ जुन सक्सेस स्टोरी सुन्नुहुन्छ नि त्यो लाखौँमा एकजनाको हुन्छ कि होइन, तर त्यो लाखौँमा एकजनाको सक्सेस हेरेर बाँकी न 99,999 जना त्यसको पछि लागेको हुन्छ र त्यसलाई पछि लगाउने मान्छे मोडर्न साइन्स होइन, मोडर्न लाइफस्टाइल र यो जुन मोटिभेसनल स्पिचहरू छ त्यसले गरिरहेको हुन्छ। तर शास्त्र हेर्ने हो भने अलिकति साइन्टिफिक छ, एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट, हरेक व्यक्ति फरक हुन्छ, हरेक व्यक्तिले आफ्नो कर्म अनुसार प्रारब्ध अनुसार यो जीवन प्राप्त गरेको हुन्छ। यो जीवनमा कति पैसा कमाउने, मैले के जब गर्ने, के बिजनेस गर्ने, यो सबै चिज छुटाएको हुन्छ। वेल होइन, कर्मको कन्सेप्टबाट हेर्ने हो भने म नयाँ कर्म पनि क्रिएट गर्न सक्छु, त मैले जीवनमा जे चाहे त्यो म गर्न सक्छु, तर त्यसको कन्सिक्वेन्सेस आउँछ, त्यसको पनि रिजल्ट आउँछ। त्यही भएर सबभन्दा बेटर के हुन्छ भन्दाखेरि मैले पास्टमा गरेको एक्टिभिटी अनुसार मेरो अहिलेको प्रेजेन्ट लाइफमा मैले के सजिलैसित प्राप्त गर्न सक्छु, मेरो भाग्यमा के लेखिएको छ, यो मैले हेरेँ भने र त्यही किसिमको मैले एक्टिभिटी गरेँ भने सेटिस्फ्याक्सन ग्यारेन्टी हुन्छ। तर हामी नयाँ कर्म क्रिएट गर्न खोज्छौँ र त्यसको रिजल्ट हामी यही जीवनमा प्राप्त गर्न खोज्छौँ भने त्यो ग्यारेन्टी छैन, त्यसको रिजल्ट नेक्स्ट लाइफमा पनि आउन सकिन्छ। वेल, कतिपय एक्टिभिटीहरू हामी यस्तो गर्छौँ जसको रिजल्ट यही लाइफमा हामी प्राप्त गर्छौँ भने त त्यसको बुझाइ राम्रो हुन्छ। तर हामीले आज गरेको एक्टिभिटीले मेरो अर्को जीवनमा अथवा मैले प्रिभियस लाइफमा गरेको एक्टिभिटीले यो जीवनमा मैले फल प्राप्त गर्छु भने त अचम्मको कुरो हो नि त। यो के भइरहेछ, कहाँ भइरहेछ, किन भइरहेछ, यसको आन्सर नै हुँदैन क्या हामीसँग। त्यही भएर हाम्रो यो जुन कर्म कन्सेप्ट छ त्यो कर्म कन्सेप्टमा हामी विश्वास गरौँ, यो सही छ। मैले पनि आफ्नो तर्फबाट पूर्ण रूपमा यसलाई टेस्ट गरेको छु, मेरो जीवनमा मेरो जन्मकुण्डली अनुसार मैले म्याच गरेर हेर्दाखेरि 100% म्याच गर्छ। तर मैले विभिन्न भिडियोहरूमा बताउने पनि गरेको छु, यसमा विषयवस्तु के हो भन्दाखेरि हामीहरूले जीवनमा के गर्नुपर्छ भन्ने कुरो पहिल्यै निर्धारित हुन्छ, त्यो निर्धारित चिजहरू हामी पत्ता लगाऊँ र त्यो पत्ता लगाइसकेपछि मैले के गर्नुपर्छ त, मैले के गर्दाखेरि मेरो जीवनमा सुख शान्तिको म अनुभव गर्न सक्छु, मैले सजिलै सबै चिज प्राप्त गर्न सक्छु, म के को लागि प्रिडेस्टिन छु, त्यो अनुसार मैले गरेँ भने लाइफमा सेटिस्फ्याक्सन हुन्छ। र सेटिस्फ्याक्सन भन्ने चिज धेरै ठुलो कुरो हो, त्यो पैसाले किन्न पाइँदैन होइन, र धेरै पैसा भएको मान्छे पनि होइन सेटिस्फाइड नहुन सक्छ, किन भन्दाखेरि उसको जीवनको बारेमा उसलाई केही पनि थाहा नै छैन। त्यही भएर हामीले जीवनमा जे पनि गरौँ हाम्रो कर्म अनुसार गरौँ र आफ्नो जीवन सफल पारौँ। हरे कृष्ण।